Hello guys, namaste. Welcome back to our channel. आज पनि म र अनु के लिएर आयो अनुले फेरि What is this? सिंको शॉपिंग. ओके तपाईहरुले थाहा पाइसक्नु भयो आज हामी गर्दै छौ सिंको म पनि देखाउँछु दि. सिंको हाल मेरे लुगा लाउने रिव्यू दिने कस्तो कस्तो हुन्छ हैन के छ त अरु त्यसपछि के छैन त्यही गर्ने आज त्यही गर्छ कति टाइम जान्छ त्यही त सो हजुरबाट स्टार्ट गर्नु पर्ला वान बाई वान गरौँ न त होइन सँगै एउटा एक एक लाएर आऊ अनि अनि त्यसपछि अनि अनि या तिमीले मलाई रेटिङ दिने या मैले तिमीलाई त्यसो गर्दा नि हुन्छ अनि फेरि म चाहिँ नि अस्ट्रेलियन साइज 10 र 12 हो कुनै 10 कुनै 12 हुन्छ अनि तिमी 8 होइन म 8 हो तर नर्मली मैले पनि सिममा जहिले पनि एक साइज अप चाहिँ नै गर्छु बरु टाइट भन्दा चाहिँ हल्का लुजै प्रिफर गर्छु लुगाहरू जहिले पनि मैले लार्ज मगाउँछु सिनबाट सामान नर्मली मगाउँदा चाहिँ त्यस्तो मेरो चाहिँ एकदम एक्युरेट चाहिँ हुँदैन कता लुज भए हुन्छ कता हुन्छ त्यो पनि लुज त हुन्छ कुनै लुज हुन्छ कुनै ठिक हुन्छ फेरि ल विल बी ब्याक प्यान्ट होइन फुल देखाउँछु म ठिक्क साइज पनि अब म 5'4" जति छु अनि त्यसको लागि होइन है म 5'2" छु साइज काट्नु पनि पर्दैन लेन्थ एकदम पर्फेक्ट छ सिनको चाहिँ जे भए पनि नर्मली यहाँ अब यहाँ अरू सपहरूमा किन्दा चाहिँ जहिले पनि लामो भएर लेन्थ चाहिँ काट्नुपर्ने हुन्छ यसको लेन्थ साइज चाहिँ एकदम पर्फेक्ट छ अनि मैले यो लार्ज लिएको हो मोटी भएर यस्तै हो प्लेट छ लार्ज लिएको हो अनि लार्ज भयो भने त्यस्तो टाइट हुँदैन मैले यो कतिमा लिएको भने मेरो विन्टर सेट होइन स्प्रिङ धेरै यो चाहिँ नि लाइट ग्रेमा लिएको हो 20.95 यो प्यान्ट अनि यो कार्डिगन सेट चाहिँ नि मलाई कार्डिगनहरू एकदम मनपर्छ निटेड अनि तर मलाई यो भित्रको चाहिने छ नि अलिक टु सर्ट लाग्यो कि तर ठिकै नै होइन अलिकति अलिकति यस्तो गर्दा पनि अलिकति माथि आउँछ कि अनि यो चाहिँ ठिक छ अब यो चाहिँ लाइन्छ कि लाइँदैन मलाई थाहा भएन यो चाहिँ नि कार्डिगन राम्रो छ अनि यो पनि मैले कतिमा लिएको भने इभन लार्ज हो यो पनि लार्ज हो यो चाहिँ कतिमा लिएको भने मैले यो इलास्टिकवाला रहेछ होइन ट्वेन्टी के हो छ लार्ज लिन्छु नि ठिक्क हुन्छ कि मलाई लुज लुज लाउनु यो चाहिँ नि 26.95 हो अनि डिस्काउन्ट गरेर 21.55 लिएको मलाई त दुइटा एकदम मन पर्यो यसको चाहिँ नि भित्र चाहिँ मन परेन यो अलिक टु सर्ट भयो मेरो लागि अनि यो चाहिँ नि ठिक छ अनि यो पनि एकदम राम्रो पर्फेक्ट छ कि साइज गरेर एटलिस्ट 8 to 9 चाहिँ नि दिन्छु ओके अनि कस्ट हेरेर पनि चिप पनि भयो अनि राम्रो पनि भयो क्वालिटी पनि नट टु ब्याड है राम्रो लाग्यो मलाई चाहिँ अनि तिम्रो मेरो मलाई चाहिँ खासमा यस्तो प्यान्ट कहिले पनि लाएको छैन अहिलेसम्ममा दिदीको देखेर मलाई लाउनु होला हो यो चाहिँ मैले अलिकति काचकुच छ है काचकुच भन्छ लातो छ नि मैले काचकुच छ अनि म अलिक डल्ली पनि छु नि त त्यही भएर मैले चाहिँ हिल लाउनुपर्छ तर मलाई राम्रो लाग्यो यो प्यान्ट नट ब्याड अनि यो चाहिँ खासमा के अरे भेलभेट भेलभेट हो अनि आजकलको त्यो नेपाली ब्लाउज ब्लाउज टाइप भनेर किनेको खासमा रेड देखाएको थियो फोटोमा चाहिँ तर आउँदाखेरि चाहिँ पिङ्किस टाइप है हल्का छ ब्लाउज एज अ ब्लाउज पनि युज गर्न मिल्छ नि त यसलाई तर मलाई चाहिँ राम्रै लाग्यो पनि है मतलब अब कुनै कुनै चाहिँ सायद नराम्रो पनि पर्छ होला होइन तर अहिलेसम्म त खासै मलाई त्यस्तो सिनबाट किनेको चाहिँ नि त्यस्तो नराम्रो चाहिँ नि परेको छैन तर ठिकै हो यति पैसामा अब कम पैसा हालेर लुगा लाउनलाई चाहिँ ठिक छ सिन मलाई चाहिँ राम्रो मेरो चाहिँ कति हो यो भेलभेट चाहिँ $14 तर हजुर S3 भइसक्नु भयो होइन धेरै सपिङ गऱ्यो भने चाहिँ त्यहाँ उनीहरूले ग्रेड दिन्छ S3 अलिक कुनै कुनै स्पेसिफिक डिस्काउन्ट डिस्काउन्ट पनि पाउँछ क्या नर्मली अब 100 कति सपिङ गऱ्यो भने 15% 20% जस्तो डिस्काउन्टहरू पाइरह हुन्छ नर्मल अनि यो मेरो प्यान्ट चाहिँ $27 माथिको चाहिँ $14 सो ओभरअल म चाहिँ 9 नै दिन्छु मलाई चाहिँ मन पर्यो
What about you? राम्रो छ, मलाई त नर्मली मनपर्छ प्यान्टहरू त्यस्तो लगाउनु. अब यो लाग जाने इभेन्टमा चेन्ज किन्न लाग्यो चेन्ज लगाउने छ. नेक्स्ट अगेन कार्डिगन एन्ड प्यान्ट अनि यो टप पनि हो. प्यान्टको त बेसिक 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 टप होइन, यो यस्तो बान्न मिल्ने अगाडिबाट बनिन्छ पछाडिबाट. प्यान्ट यो पनि पर्फेक्ट प्यान्ट, लेन्थ पनि पर्फेक्ट, बेसिक टप, स्लिपलेस, अनि यो कार्डिगन लाएर लाए पनि हुन्छ नलाए पनि हुन्छ. यो पनि निटको हो क्या? होइन होइन निटको होइन. अनि यसको प्राइस चाहिँ नि कति भयो भने यो प्यान्ट 25.95 अनि डिस्काउन्ट गरेर 20.76. अब जस्तै यो पनि लार्ज हो होइन, यो ठिक छ है, 15 छ नि त. अब जस्तै अघिको लार्ज चाहिँ नि ठुलो छ कि, त्यो साइज हेरेर हुन्छ. अनि त्यसपछि यो कार्डिगनको चाहिँ नि 20.95 डिस्काउन्ट गरेर 16.76. अनि यो टपको त $5 त्यस्तै होला, नर्मल त्यस्तै हुन्छ टपहरूको चाहिँ नि. यो प्यान्ट पनि एकदम पर्फेक्ट, यो पनि दिन्छु 9.9 इन्च है. भेरी ह्याप्पी, म चाहिँ एकदम अनह्याप्पी यो प्रडक्टदेखि. मेरो चाहिँ जहिले कहानी हुन्छ सिनबाट के अरे यो प्यान्ट डेनिमहरू लाउनमा, यो मेरो सेकेन्ड ट्राई हो. फर्स्टचोटि फर्स्टको त झन् बर्बादै थियो, के भयो यहाँतिर अट्ने मुनि चाहिँ एकदम घरलाङ त्यस्तो. यो चाहिँ अलिकति त्योभन्दा अलिक राम्रै छ, तर यो पनि त्यस्तो धेरै खुसी चाहिँ छैन. बर्फ राम्रो सो यसलाई चाहिँ म कति 6 दिन्छु. यो होल पनि कता कता मुनि मुनि गएको छ, म के अरे सर्ट भयो नि है, के हो मलाई थाहा छैन. अनि यो पनि कलर चाहिँ अर्कै थियो, एकदम डार्क बर्गन्डी देखाएको क्या. मलाई फेरि बर्गन्डी एकदम मनपर्छ, त्यसो भएर मगाएको. अघिको टपको जस्ट डिजाइन हो त डिफ्रेन्ट. त्यसो तिमी कति रेट गर्छ अरे? यो टप त राम्रै छ होइन, सिल्कको भयो नि त. ब्लाउज पनि बनाउनु मिल्छ, ब्लाउज पनि बनाउनु मिल्छ. अनि यस्तो टपमर पनि पर्छ, ठुलो हात छ मेरो, त्यो हात पनि देख्दैन एकदम, जे गर्दा नि आनन्द हुन्छ. यो चाहिँ प्यान्ट चाहिँ म 5 to 6. टप चाहिँ राम्रै छ, अब त्यो कलर त अनलाइनमा डिफ्रेन्ट नै भइहाल्छ होइन. टप चाहिँ 7 दिन्छु म. मेरो प्राइस एकचोटि हेर्छु ल. मलाई चाहिँ नि यो प्यान्ट अझै मनपर्छ, किनभने यसमा पेट देख्दैन धेरै. यसमा चाहिँ किन नदेख्ने? ला डार्क कलर भएर, ए डार्क कलर भएर. नर्मली मलाई ब्राउन कलरहरू चकलेट कलरहरू मलाई मन पर्दैन, तर यो प्यान्ट चाहिँ नि मन पर्यो मलाई. कस्तो पसिना भयो नि लुगा चेन्ज गरेर. सो यो प्यान्टको चाहिँ $30 होइन, अनि अब अनि यो यो टप चाहिँ $15. सो ठिकै हो होइन. सो हे अब अर्को मेरो यस्तो प्यान्ट छ, अब यसको क्याटवक गर्न आउने भयो पनि हुन्छ नि. So this is again set. Set किन्यो भने सजिलो हुन्छ. यो त समरको भइहाल्यो सर्ट्स, अनि यो पनि बेसिक टप भइहाल्यो. $6 कति हो, अनि यसको चाहिँ नि आई थिङ्क $25 हो कि, $27 डिस्काउन्ट गरेर $22.36 हो. अनि यो मैले चाहिँ लार्ज लिएको हो यो, किनभने ओभर साइज हो, तर मैले मिडियम लिनु पर्ने रहेछ. यसमा अलिकति बेसी ओभर साइज छ नि त, तर त्यस्तो तर मिडियम ल्याएको मलाई ठिकै हुन्थ्यो कि. यो मैले चाहिँ लार्जै ल्याएको, भित्रको पनि शुद्ध होइन, बेसिक टप नर्मल टप हो चाहिँ नि. यो पनि सिनबाट हो, यो पनि 8 जस्तो दिन्छु. अलिकति ठुलो, अलि हल्का ठुलो लाग्यो मलाई यो चाहिँ नि. हेर कम्फी छ नि, एकदम त्यो चाहिँ 8.5 दिन्छु यसलाई चाहिँ म. राम्रो ल, मेरो चाहिँ यो मलाई खासमा लेदर स्टाइलको लाउनु मन लागेर मगाएको. मैले यस्तो छ कि सिमको मिडियम मगायो भने अब यो ठुलो छ, यो बस्दैन कि, यो यत्तिकै ठुलो क्या, ठुलो छ स्मल भयो नि. अब यो के गरेँ फिक्स गरेँ मलाई थाहा छैन. प्यान्ट पनि सेम अलिक वालाङ वालाङ टाइप छ क्या, भन्नाले यो त हाई वेस्ट हो नि त, यसरी बस्नु पर्ने. अब यो बस्दैन कि, अब मेरो यो मुनि नै जान्छ. तर केही हुन त्यति गए पनि, तर अब के अरे अझै योभन्दा अलिकति हिल अझै अलिकति ठुलोवाला भए ठिक हुन्छ, तर के अरे कम्फर्टेबल छ. यो नि एकदम सस्तोवाला हो, यसमा चेन सेन छ नि, यहाँ साइडमा चाहिँ बटन छैन. त्यसको प्राइस चाहिँ कति हो, कता छ यति धेरै सक्नु भएको छ. टलर चाहिँ टप चाहिँ $9, अनि यो चाहिँ के अरे 19. ए अनि कति रेट गर्छौ त? अब खै
के हो मेरो साइज त मिलेन लुज भएको छ लुज छ के अब के गर अब मैले फिक्स गर्न सक्दिनँ अब मोटा हुन पर्छ अनि धेरै अब अहिले त म स्ट्रिट स्ट्रिट भएर बस्छु नि त लुज रहेछ है अब पछि म कतै यस्तो नाच्छ आज अन्त यो त भद्राकै झर्ने जस्तो कन्डिसनमा आएको छ तर कलर चाहिँ राम्रो राम्रो छ अब मलाई न ठिक भएको भएर चाहिँ 5 प्यान्ट चाहिँ राम्रो छ तर क्वालिटी त राम्रै छ नि है 6 प्यान्ट चाहिँ 7 नै दिन्छु म फाला गर्नु छ तर यसको यो चाहिँ नि अलिकति हल्का रहेछ ठिकै लाग्यो यो चाहिँ नि तर यो चाहिँ प्राइस लाग्यो प्राइस हेर भाइ अब यो समर लुक भइहाल्यो ब्यागको चाहिँ नि 8.96 होइन महँगो छैन अनि यो स्कर्ट होइन यसको 11.95 अनि डिस्काउन्ट गरेर $10 जति टप अनि टप चाहिँ नि एभरेज भन्दिनँ न त्यस्तो धेरै महँगो त छैन त्यही $10-$11 होला बाह्रको अब धेरै त्यस्तै हो त्यति हो यो समरको ठिकै छ राइट यो चाहिँ अब टप यो टपमा चाहिँ अब ब्रा मिलाएर लाउनुपर्छ त्यो चाहिँ आउँछ होइन रेपेट लाउनु भएन अनि स्कर्ट चाहिँ एकदम सजिलो किनभने यो सर्ट्स टाइपको हो नि त पछाडि हेर न सर्ट्स हो नि त अनि यस्तै सजिलो छ यो चाहिँ यो राम्रो लाग्यो सबसे मलाई चाहिँ नि यो मन पर्यो यो पनि राम्रो छ एट गुड मेरो चाहिँ के होइन सिम्पल के टी सर्ट मण्डला समरमा यस्तो जो पसिना आउँछ त्यो भएर ओभरसाइज यही मगा अब त्यही पिसिप जाँदाखेरि लाउने भनेर अर्को पनि चाहिँ सेम सेम मगा चाहिँ अब त्यो चाहिँ त्यो झन् अलि राम्रो छ क्या कपडा यो भन्दा यो चाहिँ कटन जस्तो भने होइन यो चाहिँ $11 कति लिएको नेक्स्ट चेन्ज okay what is this oh just laira hunchi ke na normal denim skirt ma sanga thaina ke denim skirt hai chaina ke euta ni tesa euta leko yo ani normal basic top ke bhane yo sau ani esko chai ni design yo summer purai skirt launi ma bhan thapai se dui ta chha every day skirt mala tar skirt launa short pant ta man parcha launa मलाई हिँड्दाखेरि यो गभर्मेन्ट ठासिनु मलाई सर्ट्स प्यान्टै मनपर्छ लगाउनलाई चाहिँ नि स्कर्टको कति परेको भने भेरी स्मल स्कर्ट के हो यो यो चाहिँ नि $2.95 यसको है अनि 19.95 आजकल सिनको सबै प्रोडक्ट मन पर्ने बेला भइसकेछ मेरो चाहिँ कति थियो बिर्सेँ मैले यो चस्मा चाहिँ ओन्ली $5 गाइज सो यसो फोटो सोटोमा अलि राम्रो आएको कि हालिने किन ओरिजिनल चाहेर सो यो चाहिँ टुवेल्भ यो चाहिँ पेपर जस्तो टी सर्ट छ यस्तो हल्का लाग्छ नि फिल नहुने त्यस्तो खाले छ त्यही भएर यस्तो प्याकेजिङ राम्रो प्याकेजिङ अनि यो क्लथ पनि अनि यसरी प्याक गरेर आउँछ मैले आजकल त कस्तो ल्याएछु भन्नाले यस्तो हेर्दाखेरि चाहिँ आँखालाई आनन्द दिँदैन तर लाइक फोटो वाइज फोटोहरू खिच्नलाई त्यस्तोको लागि चाहिँ एकदम चेन्ज गरेर लाउनु मात्र चेन्ज गरेर लाउनलाई स्टाइल गर्नलाई स्टाइलिस बन्नलाई चाहिँ सिम्पल चस्मा राम्रो छ बट डेली युजको लागि चाहिँ ओरिजिनल लिएको राम्रो होइन कलराइज लिएको यो चेन्ज फोटो खिच्नलाई मात्रै हो है फोटोमै त छ दुनियाँ ल अब कतिवटा बाँकी छ हजुरको मेरो लास्ट एउटा मात्रै बाँकी छ त्यो चाहिँ लाउन्ज वेयर हो घरमा बस्ने त्यस्तै हो त्यस्तै हो ल ल अब लास्ट अलराइट दिस इज आवर फाइनल लुक यो पनि अगेन स्कर्ट समर अनि स्कर्ट अनि शिर सर्ट भनौँ न होइन अनि यो स्कर्टको चाहिँ कति भने
is this skirt? के हो यो स्कर्ट कहाँ रहेछ त म पहिला आयो पुछाउने आऊ उत्सवलाई चाहिँ यो समर बिच सेट किनिदिएको अनि एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो यो सेट उसलाई सुहाएको छ अनि जसमा पनि उसकै लाग्यो खासमा चाहिँ यसो सर्फाले लगाइदिएको भन्नु न तिमी पनि डिस्क्रिप्सन दिउँ यसको बारेमा होइन कपडा कस्तो लाग्यो तिमीलाई हल्का छ समरको लागि दामी छ केटाहरूलाई नि समर सेट चाहिँ त्यहीँबाट किनेर हामी किन यो यस्तै 19 हो कि 20 डलर्समा हो यो सेट नै आउँछ अनि अरू अरू कलर पनि छ हेर्दा कुल टाइप छ नि त मेरो चाहिँ यो लाउन्ज वेयर हो घर बस्ने लुगा हो अनि यो घर बस्ने लुगा यो चाहिँ खासमा कति डलर हो 11 हो कि 16 हो तर त्यो बेला चाहिँ हाफ प्राइस लाग्थ्यो नि मैले चाहिँ 6 डलरमा लिएको है त्यस्तो नि लागिरहन्छ एकदम 6 के अरे यो पेपर जस्तो छ आनन्दको कपडा छ आइ एम भेरी ह्याप्पी विथ दिस ड्राइभ सेफ आई निड यु हियर विथ मी रे मैले किरिङ किनेको ऊ पनि लिएछु मैले ट्रेडिसनल ज्वेलरीहरू पनि किनेको छु त्यो देखाउँछु यसरी एकदम राम्रो छ कति रेट गर्छ त आफूले आफूलाई यो सर्टको चाहिँ 16 डलर हो डिस्काउन्ट गरेर 13.56 अनि यो स्कर्टको चाहिँ नि 12.95 डिस्काउन्ट गरेर 10.36 डलर्स ओके ज्वेलरी लिएर आउनु यो चाहिँ आइफोन कभर हो मेरो आइफोन 12 म्याक्सको लागि मैले हालेको छैन तर आइफोन कभर पनि एकदम चिप नै प्राइसमा छ यो कसरी निकाल्ने त मलाई थाहा भएन मैले चाहिँ हालेको थिइनँ अब चेन्ज मलाई चाहिँ यसको यो बुट्टा एकदम मन परेको भएर किनेको चेन्ज गरिरहनु मलाई लाग्छ नि $20-$25 पर्छ त्यही भएर मैले यसलाई नै अब म एकदम ह्याप्पी छु छुलाई नै अलिक हार्ड छ र अगाडि साथमै छ जस्तो नट ब्याड ह्याप्पी होइन त्यसले ओभरअल ह्याप्पी मैले केही ज्वेलरीहरू पनि किनेको छु ट्रेडिसनल तर एकदम राम्रो पाउँछु ट्रेडिसनल ज्वेलरी पनि $3-$4 हामी अनि बाहिर हिँड्दाखेरि लगाउने यस्तो कानमा लगाउने घर पनि त्यहीँकै हो ए होइन कस्तो राम्रो छ है त्यो मैले अहिले लगाएको पनि थ्याङ्क्यु हो यु क्यान के पुरै बन्स 1 डलर जस्तोमा आउँछ हल्का कान चाहिँ प्लास हुन्छ तर एकछिनको लागि त हुने होइन त्यो अरू सबैलाई हुँदैन त्यस्तो कोही कोही मात्रै हुन्छ राम्रो रहेछ कस्तो राम्रो राम्रो छ फेरि $2-$3 पाउँछ त्यही भएर सिनको सामान किन्नुहोस् रे के त्यो प्रमोसन चाहिँ होइन तर अब हामी केटी मान्छेहरूलाई त धेरै थरीको लगाउन मन लाग्छ नि त होइन सबै कुरा चेन्ज गरेर लगाउन मन लाग्छ एक दुईचोटि लगाइसकेपछि रिपिट गर्न मन लाग्छ त्यसको लागि चाहिँ सिन एकदम राम्रो छ अनि हेर्दा राम्रो पनि त्यही भएर ओभरअल आई एम ह्याप्पी टु एक्सेप्ट सम प्रडक्ट साइजिङ हुँदैन कति कति कुरा चाहिँ क्युट छ अब जस्तो यही पनि के अरे ऊहरू गर्दा पनि सबै पाउँछ कि अहिले त है यही मात्रै पाउँदैन रे खोजे नि पाउँछ डेकोरेसन्सहरू पनि पाउँछ पार्टीको लागि कलर मेरो बर्थडेको ब्लगमा हेर्नु भएको थियो डेकोरेसन सबै सिनमा चाहिँ नभएको 18 डलर्समा पुरै प्याक नै आउँछ अनि मैले क्रिसमसको लागि पनि ल्याएको छु मैले केही ल्याएन अनि यो चाहिँ रिङ यो रिङहरू पनि एकदम राम्रो जे पनि भन्छ जस्तै पाउँछ त्यस्तै जो सफ्ट विथ सिन नट सफ्ट विथ सिन बट वी लभ सिन होइन अब त्यो आफ्नो चोइस हो होइन चोइस हो सबै राम्रो छ आजको हाम्रो यो हाम्रो सिन हल गर्ने भनेको नि अहिलेदेखि त होइन है सिन हल गर्ने कहिले पनि टाइम नमिल्ने सिन हल गर्ने पाएको छैन नि आज चाहिँ नि ल गरिहालौँ भनेर अनि गरिहालेको जो सक्सेस भयो हाम्रो सिन हल चाहिँ नि होइन रमाइलो भयो गर्नलाई गर्ने पनि भयो चेन्ज गर्दा गर्दा लुगा अलिकति कस्तो देखेको छ हामीलाई पनि
Look, so I think that's all for today, you know? Please don't forget to like, comment, share, and subscribe to our channel. So I think it was fun. Or you can DM us. Merry Christmas. Merry Christmas. Have fun, guys. See you. Bye. Bye.